गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। 50 राजकन्याका साथमा सौवरी ऋषि अब रमण गरिरहनु भएको छ। गृहस्थाश्रम चलेर गइरहेको छ। अब अवस्था ढल्कँदै गयो। ऋषि सौवरीका मनमा वैराग्य आउन लाग्यो। हेर हेर, म त्यस्तो तपस्वी थिएँ, यमुनाजीका जलभित्र डुबेर तपस्या गरिरहेको थिएँ। आज कहाँको संसारमा आएर म फसेँ यहाँ। ओहो, त्यो एउटा माछाले गरेको विहारलाई देखेर आज म यसरी फसेँ कि यतिकार छ। अब यसरी रहन हुँदैन। सबैलाई त्याग गर्नुभयो, निस्केर हिँड्नुभयो घरबाट, फेरि गएर कठोर तपस्या गर्न प्रारम्भ गर्नुभयो। योगाग्निद्वारा आफ्ना शरीरलाई जलाउनुहुन्छ, ब्रह्मपद प्राप्त गर्नुभयो। यी पत्नीहरू सबैले पनि पतिकै अनुसरण गर्दछन्। गएर त्यही चितामा, त्यही अग्निमा जलेर सबै सती गएर समाप्त हुन्छन्। सुखदेव स्वामीजी भन्नुहुन्छ, मान्धाताका पुत्र अम्बरीशबाट यौवनाश्व फेरि अगाडि गएर हारित हुन्छन्। यही वंशमा अगाडि गएर त्रिशङ्कु नाम गरेका राजा हुन्छन्। विश्वामित्रजीका प्रभावले सशरीर स्वर्ग जान्छन् त्रिशङ्कु। देवताहरूले माथिबाट धकेलिदिन्छन्। जब शिर तल बनाएर झर्दै गरेका हुन्छन् त्रिशङ्कु, फेरि विश्वामित्रले आकाशमै आफ्ना शक्तिद्वारा स्तम्भित गरेर राखिदिनुभयो। त्रिशङ्कु अहिले पनि हामी आकाशमा यसो दर्शन गर्छौँ। अघि यस्ता राजा हुनुभयो। त्रिशङ्कुका पुत्र हरिश्चन्द्र अत्यन्तै सत्यवादी हरिश्चन्द्र। महाभारतमा यति विस्तार प्रसङ्ग आउँछ हरिश्चन्द्रको। अरू पुराणमा पनि आउँछ। हेर्नु, कति धर्मात्मा हुनुहुन्थ्यो। एकदमै दीर्घ प्रसङ्गहरू आउँछन्, परन्तु भागवतमा भने केही मूलभूत प्रसङ्गहरूलाई मात्र सङ्केत गर्नुभएको छ सुखदेव स्वामीजीले। महाराज त्रिशङ्कुका पुत्र हरिश्चन्द्र पहिले पुत्रहीन हुनुहुन्थ्यो। वरुण देवताको आराधना गर्नुभयो, खुब प्रसन्न गराउनुभयो। वरुण देवताले भन्नुभयो, के चाहनुहुन्छ? म पुत्र चाहन्छु। एक भावमा आएकै बेलामा हरिश्चन्द्रले भन्नुभयो कि हे प्रभु, यदि मेरो पुत्र जन्मेछ भने त्यही पुत्रद्वारा हजुरको यजन गर्नेछु, त्यही बलि चढाउनेछु मैले। वरुण देवता प्रसन्न हुनुभयो, तथास्तु भनिदिनुभयो। समय हुँदै गयो। अब हरिश्चन्द्रका पुत्र रोहित जन्मन्छन्। अत्यन्तै सुन्दर थिए। जन्मने बित्तिकै वरुण देवता आउनुभयो, तिमीले जन्मेपछि त्यही पुत्रद्वारा यज्ञ गर्छु भनेको होइन, देऊ मलाई। बहाना बनाउनु भयो हरिश्चन्द्रले। भन्नुभयो, भर्खर त जन्मिँदैछ, 10 दिन बितिसकोस् अनि शुद्ध हुन्छ अनि तपाईँलाई अर्पण गर्नेछु, त्यसद्वारा यज्ञ गर्नेछु। फेरि 10 दिन पछाडि आउनुभयो वरुण देवता। अर्को बहाना बनाउनु भयो, बालक भर्खर जन्मेको छ, दाँत नउम्रिकन कसरी यज्ञ गर्नु, दाँत उम्रिन दिनुहोस्। फेरि वरुण देवता फर्केर जानुभयो। फेरि केही समय पछाडि आउनुभयो। दाँत उम्रिसकेपछि राजाले भन्नुभयो, ए प्रभु, यी दाँत पहिले उम्रेका झरिसकुन् अनि यज्ञ गर्छु। फेरि फर्केर जानुभयो वरुण देवता। दाँत झरे ती बालकका फेरि आउनुभयो। आउँदा भन्नुभयो, होइन, फेरि यसका दाँत पलाउनु पर्छ अनि म यज्ञ गर्छु। फेरि पनि फर्केर जानुभयो। समय हुँदै गयो। राजकुमार बढ्दै गइरहेका छन्। अब त महाराज अति भयो, तपाईँले यज्ञ गर्नुपर्छ। फेरि एउटा बहाना गर्नुभयो, जति बेला यिनले कवच धारण गर्ने समय आउनेछ त्यस पछाडि यज्ञ गर्नेछु यिनीद्वारा। यति पुत्रमा स्नेह पढेर गएको छ। हेर्नु, हालटाल गरेका गरी हरिश्चन्द्र महाराजले वरुण देवता अत्यन्तै क्रुद्ध हुन लाग्नु भएको छ। अब त यी राजकुमार रोहित पनि त बढ्दै गएका छन्। उनले पनि थाहा पाए पिताजीले यस्तो प्रतिज्ञा गरेर मेरो जन्म भएछ,
अब मेरो मृत्यु रहेछ, मलाई लगेर बलि चढाइने रहेछ, के गर्ने होला? प्राण रक्षाका निमित्त वनमा गए, उतै हराउँछन्। वरुण रिसाइरहनु भएको छ। यता हरिश्चन्द्रलाई महोदर नामका रोगले ग्रस्त भयो। वरुणका प्रभावले गर्दा राजा अत्यन्तै ग्रस्त हुँदै हुँदै जानुभएको छ। पिताजीको अवस्था सुने रोहितले, हो पिताजी रुग्ण हुनुहुन्छ, जानु पर्यो पिताजीको दर्शनका लागि भनेर फेरि नगरमा फर्केर आउँछन्। आउने समय भएको थियो, इन्द्र गएर भन्नुभयो, बाबु अहिले जाने बेला भएको छैन, अहिले तिमी गयो भने तिम्रो मृत्यु हुन्छ। जति जति बेला फेरि आउन खोज्छन् त्यति बेला इन्द्र गएर रोक्दै हुनुहुन्छ। यता यज्ञको समयमा जो बलि हुनुपर्ने हो त्योभन्दा तीर्थाटन गर्नु नि ठिक होला भन्ने लाग्यो। बरु यतै जहाँ बसौँ, यज्ञको बलि बन्नुभन्दा यतैतिर तीर्थमा विचरण गर्नु पर्यो भनेर उतै उतै गए। 6 वर्षसम्म वनमै बसिरहेका छन् यी राजकुमार। 7 वर्ष भयो। त्यस समयमा उनले एउटा विचार गरे, अब केही न केही मेरो साटो कोही एउटा पुरुष त तयार गरिदिनै पर्यो बलिका निमित्त भनेर 7औं वर्ष लागेपछि घर आउने समयमा मोल दिएर अजिगर्तका पुत्र थिए सुनसेप नाम गरेका, तिनलाई लिएर आउँछन्। यिनले ल्याएर दिन्छन् पिताजीलाई, पिताजी यसद्वारा अब वरुण देवतालाई प्रसन्न गर्नुहोस्। त्यही सुनसेपद्वारा हरिश्चन्द्रले पुरुष मेदद्वारा वरुण देवताको यजन गर्न प्रारम्भ गर्नुभयो। यज्ञ वरुण देवता प्रसन्न भएपछि रोगबाट मुक्ति दिइदिनुभयो। महोदर रोगबाट हरिश्चन्द्र मुक्त हुनुहुन्छ। इन्द्रले प्रसन्न भएर सुवर्णको रथ ल्याएर दिनुहुन्छ हरिश्चन्द्रलाई। अब मङ्गलमय यो वंश अगाडि बढेर जानु भएको छ। यसरी यसरी यो सत्यवादी हरिश्चन्द्रको पनि वंश अगाडि बढ्दै गयो। यसै वंशमा अगाडि गएर महाराज सगर हुनुभयो। यशस्वी हुनुहुन्थ्यो, चक्रवर्ती हुनुहुन्थ्यो। पत्नी हुन्थ्यो उहाँकी सुमति नाम गरेकी। और्व ऋषिका आज्ञाले अश्वमेध यज्ञ प्रारम्भ गर्नुभयो महाराज सगरले। सगर महाराजका 60,000 पुत्रहरू थिए। अश्वमेध यज्ञका निमित्त तयार गरिएको थियो त्यो घोडा। त्यो घोडालाई इन्द्रले हरण गरेर लिएर जान्छन्। इन्द्रलाई सधैँ एउटै आपत्ति हुन्छ कि 100 अश्वमेध यज्ञ गरिसकेपछि शतक्रतु हुन्छ व्यक्ति। शतक्रतु भइसकेपछि उसले इन्द्र पद पाउँछ। यदि राजा धर्मात्मा भएर यज्ञ गर्दै गर्दै जाने हो भनेदेखि मेरो इन्द्र आसनै छिनिने भयो भन्ने डरले नि जहिले तहिले महाराज पृथुका यज्ञमा पनि घोडा चोर्ने काम इन्द्रले गरे। अहिले सगर महाराजका यहाँ पनि उनीले गर्दछन्। अब यतातिर घोडा खोज्नका निमित्त पिताजीका आज्ञाले 60,000 पुत्रहरू जान्छन्। जाँदैछन् कपिल मुनिका आश्रममा पुग्छन्। उत्तर दिशातर्फ जाँदा जाँदै यता इन्द्रले डरले कपिल मुनिका आश्रमका नजिकै त्यो घोडालाई बाँधेर त्यहाँबाट भागेका छन्। ऋषि कपिल तपस्यामा लाग्नु भएको छ। 60,000 पुत्रहरू सगरका पुगेर यसो हेर्छन्, आँखा बन्द गरेका कोही बसिरहेका छन्। उनीहरू सबैलाई लाग्यो, हेरेर यो चोर हो, हामीलाई देखेर अब तपस्वी जस्तो भनेर ढोङ गर्दैछ, यसलाई मार्नुपर्छ भन्ने निर्णय गरे। उनीहरू सबैले भन्छन्, एष बाजी हरस चौर आस्ते मिलित लोचनः हन्यताम पाप इति 60 सहस्रिणः। यसलाई मार, यो त चोर हो, आज यहाँ ढोंगी जस्तो भएर तपस्वी जस्तो भएर बसेको छ है। 60,000 मार भनेर कराउँदै थिए। कपिल मुनिका नेत्र खुले। यस्तो अपराध यिनीहरूको बनेको थियो। हेर्नु, यिनीहरूको शरीरमा एकाएक आफै आग लागि भयो। अग्निले जलेर सबै खरानी भए। विशाल खरानीको ढेर बनेको छ। अब त हेर्नु, त्यो अपराध नै अग्नि जस्तो बनेको छ। अब सगरकी पत्नी थिइन् अर्की एउटी केसरी नाम गरेकी। उनीबाट असमञ्जस नामक एउटा पुत्र जन्मेका थिए। उनीबाट अंशुमान अर्का पुत्र हुन्छन्, सगरका नाति। पितामहको आज्ञा भयो अंशुमानलाई, जाऊ गएर त्यो घोडा खोजेर आऊ। अनि ती 60,000 तिम्रा यी पिताजीहरू पनि कहाँ गएका छन्, तिनीहरूको पनि खोजी गरेर आऊ। आज्ञा भयो। हजुरबुवाको अंशुमान घोडा खोज्नका निमित्त भनेर जान्छन्। कपिल आश्रममा पुग्ने बित्तिकै त्यो घोडा देखियो र ठुलो खरानीको ढेर पनि देखिएको छ। ऋषि कपिललाई देख्नुभयो, प्रणाम गर्नुभयो, वन्दना गर्नुभयो। भगवान श्री कपिलदेवले भन्नुभयो, हे अंशुमान, तिम्रा हजुरबाको यो घोडा हो, यो देखिँदैछ नि। तिम्रा बडाबाहरू काकाहरू आएका थिए,
60,000 उनीहरूले यस्तो अपचार गरेका कारण आफै जलेर खरानी भए तिनीहरू। यो खरानीको जो ढेर देखिरहेका छौ यो सबै तिनीहरूकै शरीर जलेर बनेको हो। त्यसकारणले यो घोडालाई लगेर यज्ञ पुरा गर्न उता र यी आफ्ना पूर्वजहरूको उद्धार गर्न तिमीले चाहेका छौ भने पृथ्वीमा गङ्गाजीलाई अवतरण गराउनुपर्छ। गङ्गाजीको जलको स्पर्श भयो भने तिम्रा यी पुर्खाहरूको उद्धार हुनेछ। आज्ञा भयो। कपिलदेवलाई प्रणाम गर्नुभयो। घोडा लिएर आउनुहुन्छ। अंशुमानले पितामहलाई दिनुभयो। बाँकी यज्ञ पूर्ण भयो। यतातिर सगर महाराजको मोक्ष प्राप्ति भयो। अंशुमानले विचार गर्नुभयो आफ्ना ती पूर्वजहरू जो जलेर खरानी भएका छन् यिनको उद्धारका निमित्त अब गङ्गाजीलाई प्रकट गराउनु पर्यो भनेर तपस्या प्रारम्भ गर्न लाग्नुभयो। अंशुमानले धेरै वर्षसम्म तपस्या गर्दा पनि गङ्गाजी प्रकट हुनु भएन। समयमै मृत्यु भयो। उहाँका पुत्र हुनुहुन्थ्यो दिलीप। दिलीपले पनि तपस्या गर्नुभयो। गङ्गाजी प्रकट हुनु भएन। उहाँका पुत्र हुनुभयो भगीरथ। भगीरथले तपस्या गर्नुभयो। गङ्गाजी प्रसन्न हुनुभयो, प्रकट हुनुभयो, दर्शन दिनुभयो। गङ्गाजीलाई प्रणाम गर्नुभयो भगीरथले। आफ्नो मनको अभिप्राय बताउनुभयो। हे आमा, हजुरलाई म पृथ्वीमा लिएर जान चाहन्छु। सबै पातकीहरू जति छन् ती सबैको उद्धारका निमित्त आज हाम्रा पूर्वज सबै जलेर खरानी भएका छन् उनीहरूको उद्धारका निमित्त हजुरले पृथ्वीमा सवारी भइदिनु पर्दछ। गङ्गाजीले भन्नुभयो कोपी धारयिता बेगम पतन्त्या मे महीतले अन्यथा भूतलम भित्वा नृपयास्ये रसातलम। म जब स्वर्गबाट एकदमै बेगले खस्दै गरेकी हुन्छु पृथ्वीमा त्यसमा कसैले त्यो बेगलाई धारण गरिदिनु पर्दछ। उस बेला धारण नगरिदिने भने त्यो बेगले गर्दा पृथ्वीलाई भेदन गरेर म रसातलमा प्रवेश गर्नेछु। तिम्रो मनोवाञ्छा त सिद्ध हुँदैन। त्यसो हुनाले पहिले यो वेग धारण गर्नेवाला कोही तयार गर। गङ्गाजीको आज्ञा भयो। भगीरथले भन्नुभयो भगवान रुद्र भगवान शङ्करले हजुरको त्यो बेगलाई धारण अवश्य पनि गर्नुहुनेछ। म भगवान शङ्करको आराधना गर्नेछु। हजुरले सवारी हुनुपर्नेछ पृथ्वीमा। गङ्गाजीले आज्ञा दिनुभयो। तथास्तु भन्नुभयो। महाराज भगीरथ भगवान शङ्करको दिव्य आराधना प्रारम्भ गर्न लाग्नुभयो। भगवान शङ्कर प्रसन्न हुनुभयो। भन्नुभयो यस्तो यस्तो भएको छ। गङ्गा मातालाई म पृथ्वीमा लिएर जान चाहन्छु। यहाँ आवाहन गर्न चाहन्छु। हजुरले बेग धारण गरिदिनु पर्नेछ। भगीरथजीका प्रार्थना अनुसार भगवान शङ्करले भगवानका चरणबाट प्रकट भएकी गङ्गाजी जो श्रीपाद तीर्थ त्यस्तो निर्मल शुद्ध तीर्थ आफ्ना जटाजुटमा धारण गर्नका लागि तयारी हुनुभयो, स्वीकृति दिनुभयो। भगीरथ महाराज भगवान शङ्करका आज्ञा अनुसार अब गङ्गाजीको आह्वान गर्नुहुन्छ। गङ्गाजी स्वर्गबाट प्रकट हुनुभयो। पृथ्वीमा खस्ने समयमा भगवान भोलेनाथले आफ्ना जटाजुटमा धारण गर्नुभएको छ। पुराणान्तरमा यस्तो कथा आउँछ कैयन वर्षसम्म गङ्गाजी भगवान शङ्करका जटाभित्रै हराउनुभयो। फेरि पुनः प्रार्थना गरेपछि त्यो जटा निचोरेर पृथ्वीमा गङ्गाजीलाई अवतीर्ण गराउनुभयो। परन्तु भागवतमा यस्तो प्रसङ्ग छैन। समय भयो। गङ्गाजी पृथ्वीमा आउनुभयो। अगाडि अगाडि भगीरथजी रथ लिएर दौडिरहनु भएको छ। पछाडि पछाडि गङ्गाजी दौडिरहनु भएको छ। रथका पाङ्ग्राले बनाएको त्यो मार्गलाई अनुसरण गर्दै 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 कपिल मुनिका आश्रममा पुग्नुभयो। जहाँ त्यो खरानीको ढेर भएको थियो त्यहाँ पुग्नुभयो। गङ्गाजल त्यहाँ पुगिसक्ने बित्तिकै गङ्गाजलको स्पर्श हुने बित्तिकै त्यो खरानीका ढेरबाट दिव्य देवताहरू प्रकट हुन लागे। हेर्दा हेर्दै भगवान कपिलदेवलाई प्रणाम गरे। गङ्गा मैयालाई प्रणाम गरेर दिव्य विमानमा चढेर सबै जाँदै जाँदैछन्। सगरात्मजा दिवम जगमुहु केवलम देहभस्मभिः। सबैजना जाँदैछन्। सबैको उद्धार भयो। सुखदेव स्वामीजी भन्छ राजन सुन्नुहोस्, आज कपिल भगवानको अपचार गरेका त्यस अपचारले जलेर खरानी भएका सगरका पुत्रहरू यिनीहरू त गङ्गाजलका स्पर्शद्वारा मुक्त भए भने जसले प्रेमले श्रद्धाले गङ्गाजीको दर्शन गर्दछन्, गङ्गाजल पान गर्दछन्, गङ्गाजलमा गएर स्नान गर्दछन् भने उनको उद्धार हुनमा कोही शङ्का होला? भस्मी भूताङ्ग सङ्गेन स्वर्याता सगरात्मजाः किं पुनः श्रद्धया देवीं एसे भन्ते धृतव्रताः। के शङ्का छ र? जसले व्रत धारण गरेका छन् र गङ्गाजीको उपासना गरेका छन् भने उनको उद्धार हुनका लागि हेर्नुहोस्, भारतवर्षमा भएका सबै नदीहरू पवित्र छन्। कसैको महत्त्व कसैभन्दा कमी र बेसी भन्ने छैन।
सर्वत्र शास्त्रले प्रशंसा गरेका छन्। परन्तु तीमध्ये पनि अत्यधिक हामीले विशेष रूपले जान्नुपर्ने दुई नदीहरू छन्। एउटी हुन् गङ्गा, अर्की हुन् गण्डकी। गङ्गा भगवान नारायणका चरण प्रक्षालन गरेर श्रीपाद तीर्थ, स्वयं भगवानको तीर्थ नै गङ्गाजल हुनुहुन्छ। ब्रह्माजीले भगवानको त्रिविक्रम अवतार भएका समयमा जब स्वर्गतर्फ चरण बढाउनु भएको थियो, बलिका यज्ञ अघिल्तिरबाट एक पाउले पृथ्वी नापिसकेपछि अर्को पाउ बढाउनु भएको थियो। ब्रह्मलोक पुग्नुभयो। भगवानका श्रीचरण, मेरा प्रभुको चरण भनेर कमण्डलबाट जल निकालेर धुनु भएको थियो। त्यही तीर्थ नै गङ्गाजल। त्यस कारणले गङ्गाजल, यसै जल पान गर्दा पनि भगवानको तीर्थ लिएको फल मिल्दछ। गङ्गाजललाई ल्याएर भगवान सर्वेश्वरलाई स्नान गराएर तीर्थ लिनु त यो उत्तमै हो। यदि कहिलेकाहीँ भ्याइएन भने यसै गङ्गाजल लिए पनि तीर्थ लिएको लाभ मिल्दछ। यसै गरी अर्की हुनुहुन्छ गण्डकी। करोडौँ करोड अरबौँ अरब भगवान सर्वेश्वर सालग्रामलाई प्रकट गर्नुभएको छ। उहाँले सबैलाई स्नान गराउँदै आफ्ना गोदमा भगवानलाई खेलाउँदै खेलाउँदै बगिरहनु भएको छ। त्यस कारणले गण्डकीजीको जल स्वयं तीर्थ हो। भगवानलाई स्नान गराएर जो तीर्थ बन्दछ त्यो स्नान गराएर नै उहाँ आउनुभएको छ। त्यस कारणले गण्डकीमा गएर फेरि गण्डकीको जल उठाएर भगवानलाई स्नान गराउन पाइएन भने यसै जल पान गरे पनि भगवानको तीर्थ लिएको लाभ मिल्दछ। त्यस हुनाले गण्डकीजी सर्वेश्वर भगवान सालग्रामका साक्षात् माताजी हुनुहुन्छ। गङ्गाजी भगवानका चरण धोइएर आएकी हुनुहुन्छ। त्यस हुनाले यी दुई नदीहरूलाई कहिल्यै कसैले पनि भुल्न हुन्न। त्यसमध्ये पनि गण्डकीजी त हाम्रै नेपालमा हुनुहुन्छ। जुन सर्वेश्वर सालग्रामको विश्वमा जहाँ कहीँ पनि सेवा हुन्छ, कुनै पनि देवालय, केवल विष्णु देवालय मात्र होइन, अरू अरू देवी देवताका मन्दिरमा पनि जुन तीर्थ मिल्छ, हामीलाई जल मिल्दछ, त्यो केवल सालग्राम भगवानकै मिल्दछ। त्यस्तो पवित्रतम भगवानको अर्चा श्री विग्रहलाई प्रकट गर्ने गण्डकी मैया, उहाँको महत्त्व पनि अत्यधिक जान्नुपर्छ। यसरी सगरका ती 60,000 पुत्रहरू, उनीहरूको उद्धार भयो। यही वंशमा अगाडि गएर सौदास नाम गरेका हुन्छन्। उनीको नाम कल्मषपाद हुन्छ। वशिष्ठजीका शापले गर्दाखेरि क्षेत्रीय कुलमा जन्मिए तापनि राक्षस हुन्छन्। यिनको पनि चरित्र यहाँ बताइन्छ। अगाडि गएर यही वंशमा खड्वाङ्ग महाबलशाली हुनुहुन्छ। एक समय देवताका पक्षमा लागेर खड्वाङ्ग महाराजले दैत्यहरूमाथि विजय प्राप्त गर्नुभयो। देवताहरू प्रसन्न भएका छन्। महाराज खड्वाङ्गसँग भन्छन्, महाराज वरदान माग्नुहोस्, के चाहनुहुन्छ? खड्वाङ्गले भन्नुभयो, यो बताइदिनुहोस् म कति बाँच्छु। देवताहरूले यसो हेर्दछन् उहाँका आयु, हेर्दा केवल 2 घडी समय। खड्वाङ्गले भन्नुभयो, मलाई कुनै वरदान चाहिएको छैन, तत्कालै मलाई सरयू नदीका तटमा लगेर छोडिदेऊ। उहाँका आज्ञाले देवताहरूले वायु वेगद्वारा चल्ने विमानमा राखेर स्वर्गबाट सिधै श्री अयोध्याजीमा सरयू नदीका तटमा ल्याएर खड्वाङ्ग महाराजलाई राखिदिन्छन्। सरयूमा स्नान गर्नुभयो, आचमन गर्नुभयो, पद्मासन लगाउनुभयो। भगवान सर्वेश्वर श्रीहरिको दिव्य ध्यान गर्दै गर्दै 2 घडीमै महाराज खड्वाङ्गले आफ्नो आत्मकल्याण गर्नु छ, देह छोडिदिनु भयो, उहाँको मोक्ष गति भयो। त्यस कारणले यस्ता धर्मात्मा राजा 2 घडीमै मोक्षपद प्राप्त गर्नुभयो। उहाँले भगवत प्राप्ति गर्नुभयो। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन खड्वाङ्गबाट दीर्घबाहु हुनुभयो, दीर्घबाहुबाट रघु, रघुका पुत्र अज, अजका पुत्र दशरथ हुनुभयो। दशरथजीका पुत्रका रूपले साक्षात् भगवान नारायण नै राम, लक्ष्मण, भरत, शत्रुघ्न यी 4 भाइका रूपले प्रकट हुनुभयो। पहिले त उहाँका कोही सन्तति थिएनन्। पुत्र कामेष्टि यज्ञ सम्पन्न गरेपछि नै सन्तति उहाँलाई मिलेको हो। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन तस्यानुचरितं राजन ऋषिभिस्तत्त्वदर्शिभिः श्रुतं हि वर्णितं भूरि त्वया सीतापतेर्मुहुः। भगवान श्रीरामको पावन चरित्रलाई तत्त्वज्ञानी ऋषिहरूले धेरै वर्णन गर्नुभएको छ। त्यस्ता ज्ञानीहरूबाट तपाईँले पनि मुहुहु बार बार सुन्नुभएको छ रामचरित्र। त्यसो भएको हुनाले म यहाँ संक्षेपमा बताउँछु। यो अभिप्राय हो श्री सुखदेव स्वामीजीको। हेर्नु, रामायण रामचरित्र यति विस्तार कि चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम, शास्त्रले यसरी बताउँछन्। करोडौँ करोड रामायण छन्। प्रसिद्ध रामायणहरू नै हेर्नु, श्रीमद् वाल्मीकीय रामायण, अध्यात्म रामायण, आनन्द रामायण, अद्भुत रामायण,
आदि गरेका कति हुन्, कति रामायणहरू छन्। त्यसमा नि भाषामा रचिएका रामायणहरू उति नै छन्। प्रसङ्गात आएका रामकथाहरू हेर्नुहोस्, श्री महाभारतमै मात्रै 2 पटक प्रसङ्गअनुसार समग्र रामायणको चर्चा छ, रामचरित्रको चर्चा। यसै गरी पद्मपुराणमा पनि पाताल खण्डमा श्री रामचरित्र विशद रूपमा। त्यसो भएको हुनाले सुखदेव स्वामीले भन्नुभयो, तपाईँले धेरै धेरै ऋषिहरूबाट सुन्नुभएको छ, धेरै पटक सुन्नुभएको छ। यहाँ चाहिँ तपाईँलाई म संक्षेपमा बताउँछु। पहिले मङ्गलाचरण गर्नुभयो भगवान् सर्वेश्वर श्रीरामको। गुरुवर्थे त्यक्तराज्यो व्यचरदनुवनं पद्मपद्भ्यां प्रियायाः पाणिस्पर्शाक्षमाभ्यां मृजितपथरुजो यो हरीन्द्रानुजाभ्यां वैरूप्याच्छुर्पणख्याः प्रियविरहरुषारोपितभ्रूविजृम्भ त्रस्ताब्धिर्बद्धसेतुः खलदवदहनः कोशलेन्द्रोऽवतान्नः। त्यस्ता भगवान् सर्वेश्वर कोशलेन्द्र सरकार, श्री राघवेन्द्र सरकार, उहाँले हाम्रो रक्षा गरिबक्सियोस् यस्तो मङ्गलानुशासन पहिले गर्नुभयो। भगवान् पिताजीको आज्ञालाई निमित्त बनाएर पिताजीलाई सत्यवादी बनाउनका निमित्त वनमा विचरण गर्नुहुन्छ, वनमा जानुहुन्छ। सारा राज्यलाई त्यागेर भगवान् ती सुकोमल चरणद्वारा हिँडिरहनु भएको छ। कस्ता सुकोमल चरण कि आफ्ना हात सुकोमल कमल जस्ता नरम भएकी सीता, त्यस्तै जानकीजी पनि एकदमै सावधानीका साथ भगवानका चरण दबाउनुहुन्छ। त्यति सुकोमल भगवानका चरणहरू, त्यस्ता चरणद्वारा भगवान त्यस्ता काँडा तिखा तिखा पत्थरहरू भएका वनमा पनि विचरण गरिरहनु भएको छ। सीताजीको स्पर्शलाई पनि सहन गर्नलाई गाह्रो हुने ती चरणहरू आज त्यस्ता कठोर वनमा विचरण गरिरहेका छन्। भगवानले मार्गमा भएको त्यो जो श्रम हो नि, त्यो श्रमलाई लक्ष्मणजी र सुग्रीव आदि गरेका मित्रहरूका साथमा काट्दै जानुभएको छ। त्यो परिश्रमलाई टार्दै जानुभएको छ। मृजित पथरु जो यो हरीन्द्रानुजाभ्याम, हरीन्द्र भनेका सुग्रीवजी उपलक्षण हुन्छ। सारा हनुमान आदि गरेका वानरहरू पनि भए। अनि अनुज भनेका लक्ष्मणजीका साथमा त्यो वनयात्रा पूर्ण हुँदैछ। शूर्पणखालाई विरूप गराइदिनु भयो लक्ष्मणद्वारा। भगवान् सर्वेश्वर श्रीरामले ओ रिसाई यतातिर गएर रावणलाई पोल लगाइदिन्छे। सेतु बन्धन गरेर भगवान् सेनाका साथ लङ्का प्रवेश गरेर सारा राक्षस कुललाई समाप्त पारिदिनु भयो रावणसहित। त्यस्ता भगवान् सर्वरक्षक, सर्वजगन्नियन्ता सर्वेश्वर भगवान् श्री राघवेन्द्र सरकारले हामी सबैको रक्षा गरिबक्सियोस्। रावणादि राक्षस कुल रूप जो वन हो त्यसलाई दहन गर्नका निमित्त साक्षात् अग्नि समान भगवान् हुनुहुन्छ। खल दब दहनः यस्तो विशेषण यहाँ बताउनुहुन्छ। यस्ता अमङ्गललाई नाश गरिदिने र मङ्गललाई प्रदान गरिदिने त्यस्ता भगवान् सर्वेश्वरले हाम्रो रक्षा गरिबक्सियोस्। यसरी भगवानको मङ्गलाशासन गरिसकेर कथानकलाई प्रारम्भ गर्नुहुन्छ। राजा दशरथका 3 पत्नीहरू कौशल्या, सुमित्रा र कैकेयी सन्तानहीन हुनुहुन्थ्यो। अश्वमेध यज्ञ प्रारम्भ गर्नुपर्ने, यतातिर सन्तान छैनन्। राजाले ऋषि श्रृङ्ग ऋषिलाई आवाहन गर्नुहुन्छ। ऋष्यशृङ्ग उहाँको नाम हो। ऋष्यशृङ्गद्वारा यज्ञ सम्पन्न भयो वशिष्ठजीका आज्ञा अनुसार। पुत्रकामेष्टि यज्ञ सम्पन्न भइसकेपछि अग्निकुण्डबाट प्राजापत्य देवता प्रकट हुनुहुन्छ। सुवर्णका बर्तनमा खिर लिएर, पायस लिएर राजालाई दिनुभयो। राजाले वासना लिएर 3 रानीहरूलाई वितरण गरिदिनुहुन्छ। प्रत्येक रामायणमा अलग अलग प्रकारले यो पायस वितरणको प्रसङ्गहरू आउँछन्। कल्पका भेदले ती सबै सत्य हुन्। कहिले कसरी कुनै अवतारमा, कुनै यज्ञमा, कुनै कल्प विशेषमा यसरी वितरण गर्नुभएको हो। वितरण गरिदिनु भयो 3 रानीहरूलाई पायस, कौशल्या, कैकेयी र सुमित्रालाई। श्रीमद् वाल्मीकि रामायणका अनुसार त्यो पायसको आधा हिस्सा कौशल्या महारानीलाई दिनुहुन्छ राजा दशरथले। बचेको आधाबाट आधा निकालेर यता दिनुभयो कैकेयीलाई। अनि त्यो रहेको आधा
त्यसबाट आधा अंश निकालेर सुमित्रालाई दिनुभयो। अब रह्यो 8औं भागको 1 भाग बराबर त्यो पायस। फेरि केही सोच विचार गरेर राजाले सुमित्राजीलाई नै त्यो पनि भोजन गर्न दिनुभयो। तिनै रानीहरू गर्भवती हुनुभएको छ, यज्ञ सम्पन्न भएको छ। भगवान् सर्वेश्वर नारायण नै आज महारानी कौशल्याका गर्भमा सङ्कल्पले प्रवेश गर्नुभएको छ। भगवानका अनुचरहरू, भगवानका नित्य पार्षदहरू आज तत्तत रानीका गर्भभित्र प्रवेश गर्नुभएको छ। सबै रानीहरू तेजस्विनी बन्दै बन्दै जानुभयो। भगवानको अवतारको समय हुन लाग्यो। आकाशमा मङ्गलबाजाहरू बजिरहेका छन्। ग्रह नक्षत्र ताराहरू उच्च उच्च स्थानमा गएर बसेका छन्। समय भयो चैत्र महिना शुक्ल पक्ष नवमी तिथि पुनर्वसु नक्षत्र मध्याह्नको समयमा अभिजित मुहुर्तमा भगवान् सर्वेश्वर नारायण नै माता कौशल्याका गर्भबाट श्रीरामका रूपले प्रकट हुनुभयो। यसै गरी कैकेयीले भरतजीलाई जन्म दिनुहुन्छ। सुमित्राजीले लक्ष्मणजी र शत्रुघ्नजीलाई जन्म दिनुभयो। अत्यन्तै हर्ष हुन लागेको छ। भगवान् पहिले त चतुर्बाहु रूपले प्रकट हुनुभएको थियो, फेरि प्रार्थना गरिसक्नुभयो। त्यस पछाडि सामान्य द्विभुज बनेर रहनुभयो भनेर गोस्वामी तुलसीदासजीले गान गर्नुभएको छ रामायणजीमा। 4 भाइ अत्यन्तै सुन्दर। राजा दशरथ प्रसन्न हुनुभएको छ। रानीसहित सारा नगरवासीहरू प्रसन्न भएका छन्। हर्षको उत्सव भयो। भगवानको अवतारका समयमा अनेक दान दिनुभयो राजा दशरथले। जातकर्म आदि गरेका संस्कारहरू सम्पन्न गराउँदै जानुभयो गुरु वशिष्ठजीका साथमा रहेर। समय बित्दै गयो। आवश्यक संस्कारहरू सम्पन्न हुँदै गए। व्रतबन्ध भयो। गुरुकुलमा अध्ययनका निमित्त गुरुजीका पासमा छोडिदिनुहुन्छ। भगवानको बाललीलाको सङ्केत वाल्मीकि रामायणमा थोरै गरिएको छ, परन्तु गोस्वामी तुलसीदासजीले भने धेरै विस्तृत गर्नुभएको छ। यहाँ अति संक्षेपमा सङ्केत गर्नुभएको छ भगवानको दिनचर्याका विषयमा। परस्पर अति नै प्रेम थियो भाइहरूका बिचमा। भगवान् श्रीराम आफ्नी सौतेनी आमा कैकेयीका काखमा ज्यादा हुर्किनुभयो। कैकेयीलाई अत्यन्तै सम्मान गर्नुहुन्थ्यो। कैकेयी महारानी पनि भगवान् श्रीरामलाई अति नै स्नेह गर्नुहुन्थ्यो। समय हुँदै गयो। भगवान् 12 वर्षको हुनुहुन्छ। सर्वत्र मङ्गल भयो। भगवानका अवतार भइसकेपछि अयोध्याजीमा एक दिन ऋषि विश्वामित्रको आगमन भयो दरबारमा। राजाले स्वागत गर्नुभयो, पूजन गर्नुभयो। गदगद भएर भन्नुभयो, हे गुरुदेव, हजुरको आगमन भयो, यति हर्ष भएको छ मलाई। यस बेला हजुर जे चाहनुहुन्छ म त्यो दिन तयार छु। विश्वामित्रले भन्नुभयो, महाराज तपाईँ त्यस्ता उदार धर्मशील रघुवंशमा जन्मनु भएको, यस्ता उदारले के दिन सक्दैनन् र मलाई अरू केही चाहिएको छैन। सिद्धाश्रममा जब म यज्ञ गर्न बस्छु, यज्ञमा अनेक प्रकारका उत्पातहरू मच्चाइरहेका छन्। मारीच सुबाहु आदि गरेका राक्षसहरूले यज्ञ पूर्ण हुन दिएकै छैनन्। त्यसो हुनाले तपाईँका पुत्र रामलाई म वन लैजानका निमित्त आएको हुँ। उनले यज्ञको रक्षा गरिदिनेछन् र मैले यज्ञ पूर्ण गर्नेछु। राजा दशरथले भन्नुभयो, हो मेरा रामलाई हजुरले वनमा लिएर जाने। अहिले भर्खर यिनी 12 वर्षका हुँदैछन्। शत्रुसँग लड्नुपर्छ कसरी थाहा छैन, शस्त्र विद्या थाहा छैन। यस्ता बालकले कसरी यज्ञको रक्षा गर्छन् र हेरिसे। हजुरको यज्ञ रक्षाका निमित्त म सेना लिएर जान्छु वनमा, परन्तु मेरा प्राणधन श्रीरामलाई नमागिदिनुहोस्। प्रार्थना गर्नुभयो महाराज दशरथले धेरै। वशिष्ठले सुनिरहनु भएको थियो। वशिष्ठले राजा दशरथलाई फड्कार्दै भन्नुभयो, राजन, रघुकुलमा कोही पनि तपाईँ जस्ता झुट राजा बनेनन् जसले प्रतिज्ञा गरेर त्यो प्रतिज्ञा पुरा नगरेका हुन्। तपाईँले अघि भन्नुभयो जे चाहनुहुन्छ म त्यही दिन्छु भनेर, अहिले भने रामलाई नदिने। तपाईँले के जान्नुभएको छ र रामको प्रभावलाई? विश्वामित्रले जान्नुभएको छ। विश्वामित्रले पनि भन्नुभयो, म जान्दछु, अहम वेद्मि महात्मानम रामम। तपाईँका पुत्र महात्मा रामलाई मैले जानेको छु। वशिष्ठोपि महातेजः, गुरु वशिष्ठले पनि जान्नुभएको छ। तपाईँले अघि प्रतिज्ञा गर्नुभएको होइन। विश्वामित्रले पनि भनिरहनु भएको छ। वशिष्ठले पनि भन्नुभयो, तपाईँ आफ्ना कुलधर्म अनुसार सत्यवादी बन्नुहोस्, धर्मलाई नलत्याउनुहोस्, दिनुहोस् रामलाई। वशिष्ठजीको आज्ञाले विश्वामित्रका साथमा श्रीरामजीलाई पठाइदिने तयारी भयो। श्रीरामजीलाई लिनका निमित्त मात्र आउनुभएको थियो विश्वामित्रजी। वशिष्ठले लक्ष्मणलाई पनि आज्ञा गर्नुभयो। राजा दशरथले पनि आज्ञा दिनुभयो।
लक्ष्मणलाई पनि साथमा वन जानका निमित्त। केवल रामलाई माग्न आउनुभएका विश्वामित्र किन लक्ष्मणजी पनि वनमा जानुभयो, लक्ष्मणजीलाई पनि किन पठाइयो, यसको तात्पर्य वाल्मीकि रामायणमा ऋषि वाल्मीकिले बताउनु भएको छ र पूर्वाचार्यले यसको व्याख्या गर्नुभएको छ। बहि प्राण इवा परह। लक्ष्मणजी कस्तो हुनुहुन्थ्यो भने भगवान् श्रीरामको बाहिर डुल्ने हिँड्ने प्राण जस्तो हुनुहुन्थ्यो। जस्तो प्राण बिना व्यक्तिको जीवन रहँदैन, यसै गरी लक्ष्मणजी बिना राम रहनुहुन्न। यो जानेर नै लक्ष्मणजीलाई पनि साथमा राखेर पिताजीले र गुरुदेवले विदा गरिदिनु भयो। लक्ष्मण र राम दुई भाइलाई लिएर विश्वामित्र ऋषि अयोध्याबाट प्रस्थान गर्नुहुन्छ सिद्धाश्रमका लागि। केही अगाडि गइसकेपछि सन्ध्या भयो, विश्राम गर्नुभयो। सन्ध्या गरेर त्यो रात्रि आज एक राजाका महलमा जन्मेका यी राजकुमारहरू, देवता जस्ता शरीर भएका, सुकोमल अङ्ग भएका, पलङमा सुतेका, भोजन गरेका, मिष्ठान्न भोजनहरू गरेका यस्ता यी राम र लक्ष्मण भुइँमा पात बिछ्याएर तृणमा झारमा शयन गरेका छन्। भूमिमा ऋषि विश्वामित्रका साथमा बिहानी भयो, उठेर स्नान गर्न जानुभयो ऋषि विश्वामित्र। यी दुई राजकुमार सुतिरहेका छन्। स्नान सन्ध्या गरिसकेपछि आएर अब त विलम्ब भयो, यिनीहरूलाई जगाउनु पर्यो, उठाउन पर्यो, धेरै लामो यात्रा गर्नुपर्नेछ भनेर विश्वामित्र ऋषि यसो नजिकै जानुभएको थियो। हेर्नु, ऋषि वाल्मीकिले बताउनुहुन्छ रामायणमा। जाने बित्तिकै भगवानको त्यो शयनकालीन शोभालाई देखेर भगवान सुत्ता कति सुन्दर देखिनुहुन्छ। त्यस्तो सौन्दर्यलाई देखेर विश्वामित्रले आफू किन आएको भन्ने नै बिर्सनु भयो, उठाउनु पर्ने हो रामलाई भन्ने नै बिर्सनु भयो। जस्तो कसैले राम्रो भोजन तयार गरिदिए, अनेक प्रकारका परिकारहरू तयार गरे र भोजन गर्न कोही व्यक्ति बसेको छ भने त्यो परिकारलाई देख्दा देख्दै उसले त्यो भान्सेको प्रशंसा गर्दछ। हो कति बनाउन जान्नुभएको, कति चिज बनाउनु भएको, तपाईँले कति मिठो बनाउनु भएको। एकछिन खाना छोडेर त्यो भान्सेको प्रशंसा गर्छ। जसरी आज त्यही स्थिति भयो ऋषि विश्वामित्रको। भगवानलाई जगाउने उठाउन बिर्सेर भगवानलाई जन्म दिने आमा कौशल्याको भाग्यको सराहना गर्नुभयो। कौशल्या सुप्रजा राम। ओहो, यी कौशल्याले के त्यस्तो सुकृत गरेकी रहेछन् कि पूर्व जन्ममा, के त्यस्तो तपस्या गरेकी रहेछन् आज यस्ता राम जस्ता सुन्दरलाई जन्म दिनिले धन्य हुने नि आमा कौशल्या धन्य हुनु। भगवानलाई जगाउन छोडेर कौशल्याको भाग्यको सराहना ऋषि विश्वामित्र गरिरहनु भएको छ। भगवानको शयनकालीन शोभा यति सुन्दर। केही समय पछाडि आफूलाई सम्हाल्नुभयो र भन्नुभयो, पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरसार्दूल कर्तव्यम दैवमान्निकम। राम, अब त बिहानी भइसक्यो हेर, अब उठ्नुपर्छ, तिमीले उठेर स्नान सन्ध्या गर्नुपर्छ। अब यहाँबाट धेरै लामो यात्रा गर्नुपर्नेछ। राम लक्ष्मणलाई गुरुदेवले उठाउनुभयो। गुरु विश्वामित्रका चरणमा वन्दन गर्नुहुन्छ। दुवै भाइले स्नान गर्नुभयो, सन्ध्या सम्पन्न गर्नुभयो, त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। मार्गमा अनेक प्रकारका शिक्षाहरू दिइरहनु भएको छ। आवश्यकता अनुसार धनुर्विद्याको उपदेश गरिरहनु भएको छ। शस्त्र अस्त्र धारण गर्ने विद्याहरू सबै दिइरहनु भएको छ। गुरु विश्वामित्रले जाँदै हुन्थ्यो, एउटा प्रगाढ वन आयो। वनमा अनेक प्रकारको डरलाग्दो मार्ग, त्यहाँ अनेक आवाजहरू पनि सुन्नुहुन्छ भगवान् श्रीराम। भगवानले भन्नुभयो, गुरुदेव यहाँ यो ठाउँको नाम के हो, अनि किन यस्तो डरलाग्दो यो स्थान, यो आवाज के सुनिँदैछ? विश्वामित्रले भन्नुभयो, राम, यहाँ एउटी ताटका नाम गरेकी राक्षसी बस्छे, उग्र छे अत्यन्तै, त्यसकै यो आवाज हुन सक्दछ है। तिमी सन्नद्ध भएर बस, सावधान भएर बस। सम्झाउँदै जाँदै हुन्थ्यो अगाडि एउटी डरलाग्दी राक्षसी देखा परी, ताटका नाम गरेकी। गुरुदेवले भन्नुभयो, हे राम, यसलाई तिमीले सम्हार गर्नुपर्ने छ, यसलाई मारिदेऊ। आशीर्वाद पनि प्रदान गर्नुभयो। स्वस्ति राघवयोरस्तु, दुवै भाइको मङ्गल होस्, यस्तो आशीर्वाद प्रदान गर्नुभयो। गुरुदेवका आज्ञाले आज जीवनमा सर्वप्रथम भगवान एउटी स्त्रीमाथि बाण चलाउन तयार हुनुभयो। चरणमा वन्दना गर्नुभयो। विश्वामित्रले भन्नुभयो, तिमीले यो स्त्रीलाई मैले मारेको हुँ भन्ने यस्तो दया नगर है। यो स्त्रीमा हुने यसमा कुनै लक्षण छँदै छैन। जुन नारीमा हुने लक्षणै छैन भने उनलाई मार्दा अथवा उसलाई निग्रह गर्दा
नारी धर्म उल्लङ्घन हुन्न, यो त यति दुष्टा हो, बालकलाई निमुठी रगत पान गर्दछ, ऋषिहरूका रगत खाएकी छ यसले, त्यस कारणले दया नगरिकन यसलाई प्रहार गर। भगवानले गुरुदेवका चरणलाई सम्झँदै बाण छोडिदिनु भयो। त्यो बाण गएर उसका शिरलाई त्यो बाणले छेदन गर्यो। बाण शिर उतापट्टि उछिट्यो। डङ्ग लडी ताटका समाप्त भई आकाशमा मङ्गल बाजा बजे। जय जयकार भयो भगवान श्रीरामको। ताटकाको उद्धार गर्नुभयो भगवानले। त्यहाँबाट अगाडि जाँदै हुनुहुन्छ। जाँदै जब सिद्धाश्रममा पुग्नुभयो, जुन दिन सिद्धाश्रम पुग्नुभयो सन्ध्या हुन लागेको थियो, बेलुकीको समय थियो। भगवानले भन्नु, गुरुदेव आजै नै हजुरले दीक्षा ग्रहण गरेर यज्ञलाई प्रारम्भ गर्नुहोस्। अब यज्ञमा आइपर्ने सबै आपत्तिहरूबाट हामीले रक्षा गर्नेछौँ यज्ञको, हजुरका प्रभावले, हजुरका तेजले। भगवानले यसरी प्रार्थना गर्नुभयो। ऋषि विश्वामित्र दीक्षित भएर यज्ञमा बस्नुभएको छ। वाल्मीकि महर्षि बताउनुहुन्छ यहाँसम्म कि आज यी दुई राजकुमारहरू न खाएका छन्, न पिएका छन्, न सुतेका छन्। त्यो यज्ञशालाका वरिपरि हातमा धनु लिएर परिक्रमा लगाइकन पहरा दिइरहेका छन्। ओहो, राजमहलमा जन्मिएका यिनीहरू। आचार्यका आज्ञाले यति निष्ठाका साथ यज्ञको रक्षा भइरहेको छ। 6औं दिन भयो। अनेक दुर्गन्धहरू पनि आउन लागे। अनेक कुचेष्टाहरू पनि देखिन सुरु हुन्छन्, अपशगुनहरू। भगवान श्रीरामले भन्नुभयो, बाबु लक्ष्मण सन्नद्ध भएर बस है, यहाँ केही अब आपत्ति आउन लागेको छ। लक्ष्मणजी पनि तयार हुनुहुन्छ। वरिपरि घुमिकन यज्ञको रक्षा गर्दै हुन्छ। हेर्दै आकाशमा दुई राक्षसहरू देखा पर्दछन्। यी राक्षसहरू यस्ता दुष्ट थिए, माथिबाट मलमूत्र विसर्जन गर्थे, फोहोर फ्याँकिदिन्थे, आर ऋषिहरूका रगत पान गर्थे। ऋषिहरूका ती हाडहरूका पर्वत जस्ता बनेका थिए वनमा। यति दुष्ट यी सुबाहु र मारिच आइरहेका छन्। भगवानले त्यो सुबाहुलाई देख्ने बित्तिकै एक बाण हान्नुभयो। एकै बाणले सुबाहु समाप्त भयो। मारिचलाई अर्को बाण प्रहार गर्नुभयो। त्यो बाणले पछाडि धकेलिँदै गएर समुद्रका उस पारमा गएर पछारियो त्यो मारिच। अत्यन्तै पराक्रम गर्नुभयो भगवानले। यज्ञ सम्पन्न भयो। यज्ञ पूर्णाहुति गर्ने बित्तिकै गुरु वशिष्ठ प्रसन्न हुनुभयो। गुरुदेवका चरणमा वन्दना गर्नुहुन्छ। दुवैलाई गाढा आलिङ्गन गर्नुभयो। ऋषिले मङ्गलानुशासन गर्नुभयो, आशीर्वाद प्रदान गर्नुभयो। समय बित्दै गएको छ। यता जनकपुरीमा साक्षात् भगवती लक्ष्मीजीको अवतार भएको थियो सीताजीका रूपले। राजा जनकले यज्ञभूमि शोधन गर्ने समयमा त्यसबेला त्यो हलाले ज्योतिका ठाउँमा एक सुन्दरी बालिका भेट्नु भएको। जसरी श्री गोदाममाजी साक्षात् भगवती लक्ष्मीजीकी अवतार हुनुहुन्छ, तुलसीका वाटिकामा विष्णुचित्त आलवारले प्राप्त गर्नुभयो, त्यसै गरिकन सीताजीलाई प्राप्त गर्नुभएको छ यहाँ राजा जनकले। जनकले यसरी सुन्दरी ती सीताजीलाई देख्नुभयो। बालिकालाई देखेर दर्शन गर्नुभयो। भन्नुभयो, जनकानाम कुले कीर्तिम आहरिष्यति मे सुता। यो जनक कुलको कीर्तिलाई धेरै माथिसम्म मेरी छोरीले बढाएर लिएर जानेछिन्। अब विचार गरौँ, जनक कुलको प्रशंसा भगवान श्रीकृष्ण यसै गर्नुहुन्छ। कर्मणैव हि संसिद्धिम आस्थिता जनकादयः भनेर कर्मयोगीहरूमा उदाहरण दिनुपर्छ भने जनक वंशलाई दिनुपर्छ। कीर्ति त छँदै थियो नि। कसरी सीताजीका सम्बन्धले यो कीर्ति धेरै बढेर गयो। तात्पर्य बताउनुहुन्छ आचार्यहरूले। सीताजीको जन्म अवतार जनकपुरमा भएकै कारण भगवानका साथमा विवाह भयो। सीताजीको सम्बन्ध भयो भगवानका साथमा। त्यसकारणले भगवानको चरित्रको गान, रामायण गान गर्नुपर्दाखेरि जनक वंशको कीर्तन नगरिकन, जनक वंशको चर्चा नगरिकन रामायण कहिल्यै पुरा हुँदैन। त्यसकारणले भगवानका चरित्रसँग जोडिएको यो वंश। यसोसले आज पनि हामी यो जनक वंशको कीर्तन गरिरहेका छौँ, प्रशंसा गरिरहेका छौँ। यो तात्पर्य हो कि भगवानका साथमा सम्बन्ध सीताजीको हुनेछ र यो जनक कुलको कीर्तिलाई यिनले बढाएर लिएर जानेछिन्। यतातिर सीताजीलाई ल्याएर पुत्रीवध व्यवहार गर्नुभयो, पालन पोषण प्रारम्भ गर्नुभएको छ। 8 वर्षकै उमेरमा एउटा विशाल शिवधनुष थियो जनक वंशमा मिलेको जनकपुरीमा। त्यसलाई त्यहाँ भूमि शोधन गर्ने समयमा जुरुक्क उठाएर बालिका सीताले अर्कापट्टि सारेर त्यो भूमि शोधन गरेर फेरि त्यो धनुलाई त्यहीँ राखिदिनु भएको। त्यस समयमै महाराज जनकले एउटा प्रतिज्ञा गर्नुभएको थियो कि जुन पुरुषले
यो विशाल धनुषमा ताँदो चढाउँछ त्यस्ता वीर पराक्रमी पुरुषलाई नै मेरी कन्यादान गरिदिनेछु। प्रतिज्ञा थियो। सीताजीको स्वयंवरका निमित्त भनेर सर्वत्र पत्राचार गर्नुभएको थियो, राजाहरूलाई, राजकुमारहरूलाई, ऋषिहरूलाई, ज्ञानीहरूलाई, सबैलाई। ऋषि विश्वामित्रका लागि पनि पत्र पठाउनु भएको थियो। ऋषि विश्वामित्रले भन्नुभयो, राम यसरी जनकपुरीबाट हामीलाई निमन्त्रणा आएको छ, अब हामी राजा जनकको त्यो धनुर्याग हेर्नका निमित्त, सीताजीको स्वयंवर दर्शन गर्नका निमित्त हामी जनकपुर प्रस्थान गर्नेछौँ। गुरुदेवका साथमा भगवान श्री राम र लक्ष्मण जनकपुरीका लागि प्रस्थान गर्नुहुन्छ। सारा वनका ऋषिहरू पछ्याउनु भयो विश्वामित्रलाई। त्यहाँका जङ्गलका जानवरहरू, पक्षीहरू सबै पनि अनुसरण गर्छन्, पछाडि पछाडि लाग्छन्। यति प्रिय हुनुहुन्थ्यो विश्वामित्र ऋषि तपोबलद्वारा। उहाँलाई निस्केर हिँड्ने बित्तिकै सबै वनमा भएका प्राणीहरू नै पछाडि पछाडि लाग्दथे। ऋषिले आज्ञा दिनुभयो, म चाँडै आउँछु, तिमीहरू बस। सबै बसेका छन्। रामजी र लक्ष्मणजीलाई लिएर प्रस्थान गरिरहनु भएको छ। मार्गमा अनेक प्रकारको उपदेश ऋषि विश्वामित्रले गर्नुभयो। गङ्गा अवतरण सम्बन्धी कथा पनि सुनाउनुभयो। जहाँ जहाँ नयाँ नयाँ स्थान आउँथ्यो भगवान् सोध्नुहुन्थ्यो, गुरुदेव यो कुन स्थान हो, यसको महत्त्व के छ? ऋषि विश्वामित्र त्यो महत्त्व बताउँदै जानुहुन्थ्यो। यसो गर्दै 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 अब जनकपुरी प्रवेश गर्ने समय हुन लाग्यो। जनकपुरी प्रवेश गर्नुभन्दा केही अगाडि गौतम ऋषिको आश्रमका नजिक पुग्नुहुन्छ ऋषि विश्वामित्र राम र लक्ष्मणलाई लिएर। त्यो आश्रमका विषयमा पनि सोध्नु। एउटा जीर्ण शीर्ण आश्रम छ, यो कसको आश्रम हो, के हो? विश्वामित्रले भन्नुभयो, यो गौतम ऋषिको आश्रम हो राम, तिमीले यो आश्रमभित्र प्रवेश गर्नेछौ। यद्यपि वाल्मीकि रामायणमा छैन, परन्तु प्रायः सबै रामायणमा यस्तो प्रसङ्ग छ, त्यहाँ एउटा ठुलो पत्थर, एउटा शिला देखिन्छ। विश्वामित्रले भन्नुभयो, तिमीले त्यो चरण राखिदिनु पर्नेछ त्यो पत्थरमा। भगवान्ले आफ्ना पावन चरण कमल राखिदिनु भयो त्यो पत्थरमा। त्यहाँबाट एउटी सुन्दरी प्रकट भइन् अहिल्या थिइन्। तिनी भगवान्का चरणमा साष्टाङ्ग प्रणति गर्दछिन्। गौतम ऋषिका श्रापले तिनी पत्थर बनेकी थिइन्। आज भगवान्का चरणले तिनको उद्धार भयो। मुक्त कण्ठले प्रशंसा गर्दछिन्। अहल्याको उद्धार गरेर भगवान् गुरुदेवका साथमा प्रस्थान गरिरहनु भएको छ। सन्ध्या हुने समयमा जनकपुरी प्रवेश गर्नुभयो। जनकपुरीलाई एउटी बेहुली श्रृङ्गार गरे जस्तो श्रृङ्गार गरिएको छ। सर्वत्र मङ्गलै मङ्गल हो, तोरणहरू बाँधिएका छन्, पूर्ण कुम्भहरूद्वारा सजाइएको छ, रङ्गवल्ली गरिएको छ। सबैको आगमनको क्रम चलिरहेको छ। ऋषि विश्वामित्र आउनुभयो भन्ने थाहा पाएपछि राजा जनक स्वागतका निमित्त जानुहुन्छ। वार्ता भयो, विश्राम भयो, परिचय भयो परस्परमा। विश्राम भइसकेपछि बिहानी भयो। तुलसीदासजीले बताउनुहुन्छ रामायणमा, भगवान्ले त्यो जनकपुरीको शोभा हेर्ने इच्छा प्रकट गर्नुभयो। गुरुदेवका आज्ञाले अब भगवान् गल्ली गल्लीमा यसो विहार गर्दै हुनुहुन्छ। जाँदा जाँदै पुष्प वाटिकामा पुग्नुभयो। भगवती सीताजी आफ्नै सहेलीहरूका हात समातेर त्यो वाटिकामा घुम्नका लागि आउनुभएको छ। भगवान् श्रीरामले पहिले जीवनमा पहिलोपटक सीताजीको दर्शन गर्नुभयो। सीताजीले भगवान् श्रीरामको दर्शन गर्नुभयो। अत्यन्तै प्रसन्न हुनुभएको छ। मन्द मन्द मुस्कुराइरहनु भएको छ सीताजी। त्यस पछाडि केही समय भयो। अब यज्ञ प्रारम्भ हुने बेला आयो। सभा सञ्चालन हुने समय हुन लागेको छ। निमन्त्रणा भयो। ऋषि विश्वामित्र राम लक्ष्मणलाई लिएर त्यस सभामा जानुभयो। विशाल शिवधनुष राखिएको छ। शर्त यो छ कि त्यो धनुषमा जसले ताँदो चढाउँछन् उनै वीरलाई सीताजीले स्वयंवर गर्ने। बडे बडे वीरहरू आएका छन्। त्यहाँ रावण पनि आएको छ। धेरै राजाहरू आएका छन्, राजकुमारहरू आएका छन्। सबैको पालो क्रमशः चलिरहेको छ। त्यो विशाल शिवधनुष हेर्नु, त्यति सहजै त्यसलाई चलाउन राखिएको छैन। यहाँ त यस्तो बताउनुहुन्छ, त्रिशतोपनीतम 300 वीरहरूले जबरजस्त बल्ल बल्ल बोकेर त्यसलाई लिएर आउँछन्। वाल्मीकि रामायणमा त अझै धेरै सङ्ख्याहरू बताउनु भएको छ। त्यसलाई एउटा गाडामा राखेर धेरै वीरहरूले धकेलेर बल्ल बल्ल ल्याउन सकिन्थ्यो। त्यस्तो त्यो विशाल शिवधनु ल्याएर राखिएको छ। गएर स्पर्श गर्ने बित्तिकै कोही लड्छन्, कोही हल्लाउन खोज्छन्, लड्छन्, कसैले उठाउन सकेन्न। दुष्ट सारा राजाहरूको समय सिद्धियो, राजकुमारहरूको समय सिद्धियो। सभा स्तब्ध छ। बिचमा बसेर सभाका बिचबाट उठेर छाती पिट्दै पिट्दै महाराज जनकले खुब खेद व्यक्त गर्नु, ओहो
मैले सम्झिएको थिएँ अहिलेसम्म पृथ्वीमा त्यस्ता बलशाली क्षत्रियहरू बाँचेकै छन् भनेर, तर आज पृथ्वी त्यस्ता पुरुषार्थी क्षत्रियले हीन भएकी रहेछन्। अघि धिक्कार छ, मलाई धिक्कार छ, यो क्षत्रिय कुललाई पनि धिक्कार छ। यस्तो निर्बल बलहीन क्षत्रिय कुल, अनि मलाई पनि धिक्कार छ, मैले पनि यो नहुने एउटा प्रतिज्ञा गरेँ, मलाई पनि धिक्कार छ भनेर खुब दुःख व्यक्त गर्न लाग्नुभयो। क्षत्रिय कुलको अपमान लक्ष्मणजीलाई सहन भएन, झुरुक्क उठ्न लाग्नुभयो। भगवान् श्रीरामले भन्नुभयो, बाबु बस, गुरुजीको आज्ञा छैन। लक्ष्मणजी फेरि बस्नुभएको छ। अब फेरि केही बेर भयो, फेरि पनि राजा जनकले यसै गरी दुःख मान्न थाल्नुभयो। विश्वामित्रले रामजीलाई भन्नुभयो, राम, क्षत्रिय कुलको अपमान भयो, जाऊ अब यो कुलको इज्जत बचाऊ तिमीले। गुरुदेवका चरणमा वन्दना गर्नुहुन्छ भगवान् श्रीराम। सरासर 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 त्यो धनुषका नजिक नजिक जानुभयो। सारा जति पनि दुष्टहरू थिए उनीहरू सबै हाँस्न लागे, हेरेर हामी जस्ता बलशाली हात्तीका समान बल भएका यस्ता राजाहरूले त उठाउन सकेनौँ यो धनुष। यो ओठ निचोर्दाखेरि दुध आउला जस्तो यस्तो बालकले कसरी उठाउन सक्छ? भगवान् कसैका कुरामा ध्यान दिइरहनु भएको छैन। सरासर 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 जानुभयो, गएर त्यस धनुषलाई प्रणाम गर्नुभयो। खेल खेलमा बायाँ हातले त्यो धनुषलाई जुरुक्क उठाउनुभयो, मानौँ एउटा विशाल हात्तीले जसरी सजिलैसँग एउटा उखुको डाँठलाई उठाउँछ उसै गरिकन भगवान्ले उठाउँदै हुन्छ। सारा देवता चकित भइरहेका छन्, जति जति सभासद थिए सबै चकित भइरहेका छन्। भगवान् श्रीरामले त्यो धनुषको प्रत्यञ्च यसरी खिच्न लाग्नुभएको त्यो धनुष दुई टुक्रा भएर आवाज गर्दै समाप्त भयो। त्यो आवाज लोकान्तरसम्म गुन्जित हुन लागेको छ। महाराज जनक अत्यन्तै हर्षित हुनुभयो, नगरवासी सबै प्रसन्न छन्। जति पनि दुष्ट राजाहरू थिए लज्जित भएर त्यहाँबाट भाग्न लागे। अब यतातिर सीताजीले वरमाला पहिराइदिनु भयो, हर्षका आँसुहरू बगाउनु भयो सबैले। त्यहाँ प्रस्ताव भयो, राजा जनकका यहाँ 4 कन्याहरू छन्, राजा जनकका 2 र भाइका 2, सीता, माण्डवी, उर्मिला, सुतकीर्ति 4 राजकुमारीहरू छन्। उता अयोध्यामा 4 राजकुमारहरू। त्यस कारणले यी 4 राजकुमारका साथमा राजकुमारीहरूको विवाह किन नगर्ने? यो गर्न पाएदेखि यो सम्बन्ध जोडिन्थ्यो भन्ने प्रस्ताव भयो। प्रस्तावलाई स्वीकारियो। राजा दशरथजीलाई समाचार दिनका निमित्त त्यहाँबाट दूत पठाइन्छ। राजा दशरथले पनि त्यसलाई स्वीकार्नुभयो। अब त 4 राजकुमारीका साथ 4 राजकुमारको विवाह सम्पन्न हुने यस्तो निर्णय भयो। भारी बरियात लिएर राजा दशरथ बाँकी पुत्रहरूलाई साथमा लिएर जनकपुरीको यात्रा गर्नुहुन्छ। जनकपुरीमा भव्य स्वागत हुन लागेको छ। रात्रिको समय विश्रान्ति भयो। विवाहका अघिल्ला दिन भगवान् श्रीरामले 2 लाख गाई दान गर्नुभएको छ। जनकपुरीमा आएर मङ्गलै मङ्गल भइरहेको छ। विवाह प्रारम्भ हुन लाग्यो। निमन्त्रणा गयो। भगवान् सबै भाइका साथमा बरियातका साथमा यज्ञशालामा प्रवेश गर्नुहुन्छ। 4 यज्ञकुण्ड, 4 राजकुमारीका साथमा 4 राजकुमारहरूको यहाँ विवाह भइरहेको छ। वेद ध्वनिहरू भइरहेका छन्। त्यहाँ अग्निमा हवन भइरहेको छ। विधि प्रारम्भ भयो। भगवान् सीताजीका साथ यज्ञ परिक्रमा गर्नुहुन्छ। अरू भाइ आफ्ना पत्नीहरूका साथमा। अब कन्यादानको समय आउन लाग्यो। राजा जनकले सीताजीका हात समातेर भगवान् श्री रामजीका हातमा सुम्पिँदै भन्नुभयो, हे राम, आजका दिनबाट मैले यी मेरी मुटुकी टुक्रा समान यी सीता, यी छोरी तपाईलाई समर्पण गरिरहेको छु। यस्तो शर्तमा कि हजुरलाई जति आपत्ति पर्दछन्, आपत्तिका समयमा पनि यिनले साथ छोड्ने छैनन्। जतिखेर उत्कर्षको समय आउला, अभ्युदयको समय आउला, त्यसबेला पनि यिनले साथ छोड्ने छैनन्। सदैव साथमा रहनेछन् यिनले। जसरी मनुष्य र छायालाई अलग गर्न सकिँदैन, सूर्य र प्रभालाई अलग गर्न सकिँदैन, यसैगरी हजुरका सुख र दुःखमा यिनले साथ दिइरहनेछन्। आज म यस कन्या तपाईँलाई समर्पण गर्दैछु। इयं सीता मम सुता सधर्मचरी तब, तपाईँकी सधर्मचारिणी बन्ने छिन्। राजा जनकले यसो भनेर कन्यादान सम्पन्न गर्नुभयो। कन्यादान पूर्ण भयो। धेरै दाइजोहरू दिए। जनकपुरवासीहरू सबैले, राजाले सबै दाइजोहरू दिनुभएको छ। सीताजीको विदाईको समय हुन आँट्यो। यीहरू राजकुमारीहरू पनि छन्। जब जनकपुरीबाट सीताजी निस्कन लाग्नुभयो, सारा मिथिलावासीहरू
एक स्वरले जोड जोडसँग रुन लाग्दछन्। साक्षात् लक्ष्मीजी सीताजी जो ऐश्वर्य नै स्वयं अवतार लिनुभएको छ, त्यस्तै सीताले छोडिसकेपछि जनकपुरीको के दशा होला। सारा जनकपुरवासीहरू सीताजीका विदाईका समयमा रोइरहेका छन्। भगवान सबै बरियातलाई लिएर अगाडि बढिरहनु भएको छ। मार्गमा परशुरामजी आउनुभयो, हुङ्कार गर्नुभयो, हे राम, तिमीले शिवधनुष तोडेर खुब पुरुषार्थ गर्यौ, तिमीसँग सामर्थ्य छ भने यो विष्णु धनुषमा पनि ताँदो चढाऊ। परशुरामजीको हुङ्कार सुनेर राजा दशरथ मूर्छित हुनुहुन्छ। हो मेरा रामलाई अब परशुरामजीले सक्ने भए, के हुने हो मेरा रामको। मूर्छा पर्नुभयो। सबै प्रजाहरू चकित भइरहेका छन्। भगवान श्रीरामका मुखमा कति पनि मलिनता छैन। भगवानले भन्नुभयो, परशुरामजी, त्यस धनुषमा पनि मैले ताँदो चढाउने छु, दिनुहोस्। परशुरामजीका हातबाट जब त्यो धनुष खिच्न थाल्नु भगवान श्रीरामले, परशुरामजीमा भएको जो आफ्नो तेज हो, स्वकीय तेज, ऐश्वर्य तेज, त्यो पनि भगवानले आफूमा तान्नुभयो धनुषका साथसाथ। कतिपय अंशावतार, कोही कलावतारहरू हुन्छन्, कोही आवेशावतार हुन्छन्। परशुरामजीको अवतार भनेको आवेशावतार हो। कोही भाग्यमानी व्यक्तिका शरीरमा भगवान केही दिनसम्म आफ्नो तेज राखिदिनुहुन्छ, त्यसलाई आवेशावतार भनिन्छ। जस्तो कि कोही व्यक्तिका शरीरमा भूत प्रेत पिशाच आउँछ कहिलेसम्म, अनि त्यसले छोडेर जान्छ। उसै गरी भाग्यमानी त्यस्ता चेतन, त्यस्ताका शरीरमा भगवान आउनुहुन्छ कुनै न कुनै रूपले। आज यो अवधि सिद्धियो, भगवानको यहाँ रामावतार भइसकेको छ। त्यस कारणले भगवानले त्यो आवेशावतार परशुराममा भएको त्यो आफूमै लीन गरिदिनु भयो। परशुराम सामान्य मनुष्य बन्नुभएको छ। अब हाहाकार भयो। भगवानले त्यो धनुष बाण चलाउन तयारी गर्नुभयो। भन्नुभयो, परशुरामजी, अब यो बाण कहाँ छोडौँ, रामको बाण त अमोघ हुन्छ। परशुरामजीले भन्नुभयो, प्रभु, हजुरलाई मैले नजानेर यस्तो अपचार गरेँ। हजुर त साक्षात् नारायण हुनुहुन्छ, जगन्नाथ हुनुहुन्छ, साक्षात् श्रीहपति हुनुहुन्छ, क्षमा गरिबक्सियोस्। प्रभु, अब यो बाणले मलाई मार्ने होइन, मैले पुण्यले आर्जन गरेका जति पनि लोकहरू छन्, पुण्यका फलहरू ती सबैलाई हजुरले नाश गरिदिनुहोस्। भगवान त्यतैतर्फ बाण छोडिदिनु भयो। पुण्य अर्जित लोकहरू सबै समाप्त भएका छन्। परशुरामजीका आज्ञा मागेर साँझ नपतिकन सूर्यास्तभन्दा पहिले फेरि महेन्द्राचल पुग्नुपर्ने उहाँले आज्ञा माग्नुभयो। परशुरामजी जानुभयो। त्यस पछाडि भगवान आफ्ना पितालाई उठाएर भन्नुहुन्छ, पिताजी, पिताजी, परशुरामजी जानुभयो। बल्ल दशरथजीको होस आयो। भगवान श्रीरामलाई गाढा आलिङ्गन गर्नुहुन्छ दशरथजीले। त्यहाँबाट पुनः अयोध्याका निमित्त प्रस्थान भयो। भारी जन्ती अयोध्याजीमा भव्य स्वागत भएको छ, दीपावली भएको छ। आमाहरूले एक एउटी ती सबै बुहारीहरूका मुख हेर्नुहुन्छ, अनेक प्रकारका भेटीहरू दिनुभयो, उपहारहरू दिनुभयो। तिनै एउटी आमाले सीताजीको मुख हेर्नुभयो, हर्षित हुनुभएको छ, हर्षका आँसु बगाउनु भएको छ। सारा नगरवासी प्रसन्न छन्। भगवान श्रीराम सीताजीका साथमा अरू यी राजकुमारहरू आफ्ना आफ्ना पत्नीका साथमा अलग अलग भवनमा प्रवेश गरेका छन्। मङ्गलै मङ्गल हुन थालेको छ सर्वत्र अयोध्याजीमा। समय बित्दै गयो। सारा प्रजाहरूको अनुराग भगवान श्रीरामका प्रति हुन लागेको छ। आफ्नो अवस्था ढल्किँदै गएको र प्रजाहरूले रामलाई चाहँदै गएको यो देखेर एक समय सभा डाक्नुभयो महाराज दशरथले अयोध्यामा। सबैलाई सम्बोधन गर्दै भन्नुभयो, सुन्नुहोस्, सुन्नुहोस्, यो सेतो छाताका मुनि बसेर शासन गर्दा गर्दै मेरा 60,000 वर्ष बितिसकेका छन्। शरीर पनि गलित भइसकेको छ। अब म विश्रान्ति चाहन्छु। हाम्रा कुल परम्परामा जेठो पुत्रलाई राजा बनाउने यस्तो प्रचलन छ। त्यसो भएको हुनाले म रामलाई राजा बनाउन चाहन्छु। तपाईँहरू के भन्नुहुन्छ? प्रस्ताव गर्ने बित्तिकै सारा प्रजाहरूले एउटै स्वरले भने, महाराज, साधु साधु साधु, अत्यन्तै सुन्दर निर्णय तपाईँले गर्नुभयो। इच्छा मोहि महाबाहुं रघुवीरं महाबलं गजेन महता यान्तं रामं छत्रावृताननं। हामी त त्यस्ता रामजीको दर्शन गर्न चाहन्छौँ। उहाँ राजा बन्नुभएको होस्, हात्तीमा सवार हुँदै हुनुहोस्, सेतो छाता ओढ्नु भएको होस्, नगर नगरमा परिक्रमा गर्दै गरेका त्यस्ता राजा रामको दर्शन गर्ने इच्छा छ। यो प्रस्ताव तपाईँले पहिल्यै गर्नुपर्थ्यो महाराज, हामी सबै अनुमोदन गर्दछौँ। दशरथजीले एउटा विनोद पनि गर्नुहुन्छ, ओहो, मसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्न अघि? प्रजाहरूले भने, महाराज, तपाईँसँग पनि हामी सन्तुष्टै थियौँ, तर तपाईँका पुत्र श्रीराममा यस्ता गुणहरू छन् जसले गर्दा हामी व्यामुग्ध बनेका छौँ।
हामी हतारिएका छौँ राम राजा भएको हेर्नका निमित्त। हेर्नु, प्रातः मध्याह सायं जतिखेर जहाँ कहीँ पनि भर्खर बोली फुटेकादेखि बोली बन्द नभएका वृद्धहरूसम्म, बालकदेखि युवा वनिता वृद्ध सबैले केवल रामजीकै मात्रै चरित्रको गान गर्दथे। भगवानमा पनि त्यस्तै त्यस्तै गुणहरू थिए। हेर्नु, अयोध्याकाण्डमा श्रीमद् वाल्मीकि रामायणमा भगवानका गुणहरूको वर्णन गर्नुहुन्छ। स नित्यं प्रशान्तात्मा मृदुपूर्वं च भासते उच्यमानेपि परुषं नोत्तरं प्रतिपद्यते। वाल्मीकिले बताउनुहुन्छ भगवान सदैव शान्त हुनुहुन्थ्यो, हाँसेर रहनुहुन्थ्यो। कहीँ कसैलाई भेट्नुभयो भने हजुरलाई सन्चै छ भनेर हाँसेर पहिले सोध्नुहुन्थ्यो। कसैले अत्यन्तै दुर्वचन बोलिदिए, कठोर बाणी बोलिदिए भने पनि उत्तर फर्काउनुहुन्न थियो। कहीँ उत्सवहरू भयो, केही भयो भने अत्यन्तै हर्षले नाच्नुहुन्थ्यो भगवान। कसैलाई दुःख भयो भने पितालाई जस्तो कष्ट हुन्छ पुत्रलाई दुःख परेका समयमा, त्यसै गरी सँगै बसेर रुनुहुन्थ्यो, दुःख मान्नुहुन्थ्यो। कसैले केही उत्कर्ष पाए, कसैले उन्नति गरे भने पिताजी जतिकै प्रसन्न भएर रहनुहुन्थ्यो उहाँ। अयोध्यावासीहरूका आँखाका तारा बन्नुभएको। स्त्रियः वृद्धा तरुण्यश्च सायं प्रातः समाहिताः सर्वान् देवान् नमस्यन्ति रामस्यार्थे यशस्विनः। वाल्मीकि महर्षिले बताउनुहुन्छ रामायणमा बालिका, युवती, वृद्ध सबै आमाहरू, पिताहरू सबैले बिहान उठेर सारा देवताहरूलाई प्रणाम गर्नुहुन्थ्यो। इन्द्र, वरुण, कुबेर, अग्नि आदि गरेका सबैलाई प्रणाम गरेर भन्नुहुन्थ्यो कि हाम्रा रामको कल्याण होस्, हाम्रा रामको मङ्गल होस्, हाम्रा रामको मङ्गल होस्। यति मात्र सबैले चाहने। राम हो राम इति जनानाम अभवन कथा। सबैका मुखमा रामजीको चरित्रदेखि बाहेक केही पनि छैन। कहीँ चोक जस्तो हुन्छ, दुई चार बेला हुन्छन्, त्यहाँ पनि रामजीकै चरित्रको गान छ। घरमा रामजीकै चरित्रको गान छ। त्यस्तो मङ्गल समय आइरहेको छ। त्यस कारणले यस्ता मङ्गल गुणका कारणले गर्दा हाम्रो मन रामले जितिसक्नु भएको छ। त्यसो हुनाले राजन, हजुरले जुन इच्छा गर्नुभएको छ नि रामलाई युवराज पदमा अभिषेक गर्ने, युवराज बनाएपछि नि पछाडि महाराज बन्ने, त्यसो हुनाले हामी सबै अनुमोदन गर्दछौँ। प्रजाले एक स्वरले अनुमोदन गरिसकेपछि अब रामजीलाई युवराज पदमा अभिषेक दिने तयारी हुन लाग्यो। यता भरतजी मामा घर जानुभएको छ शत्रुघ्नजीका साथमा। वशिष्ठ, वामदेव आदि गरेका, सुमन्त्र आदि गरेका सबै ऋषिहरूलाई, मन्त्रीहरूलाई बोलाएर राजा दशरथले आज्ञा दिनुभयो, भोलि पुष्य नक्षत्र छ, भोलि नै रामको राज्याभिषेक हुनेछ, त्यसका लागि तयारी गर्नुहोस्। सबैले औषधिहरू, सामग्रीहरू तयारी गर्न लाग्नुभएको छ। नगरलाई सजाइएको छ। श्री रामजीलाई बोलाउनका निमित्त पठाइयो। राम आउनुभयो, पिताजीका चरणमा वन्दना गर्नुभयो। दशरथजीले प्रस्ताव गर्नुभयो, राम, हाम्रा कुल मर्यादामा यस्तो छ कि जेठाले राज्य सम्हाल्नुपर्ने, त्यसकारण मैले यस्तो इच्छा गरेको छु, तिमीले नै अब यो अयोध्याको भार लिनुपर्नेछ। पिताजीको वचन सुन्नुभयो। भगवान केही बोल्नु भएन। भगवान फेरि जानुभएको त फेरि पनि बोलाउनु भयो दशरथजीले, अनि फेरि पनि यिनै कुराहरू भन्नुभयो। भगवान श्रीरामले स्वीकार्नुभयो पिता हजुरको जो आज्ञा। अब यतातिर ऋषि वशिष्ठले भगवान श्रीरामलाई अघिल्ला दिन गर्नुपर्ने जति पनि नियमहरू हुन्, तीर्थ स्नान, यसरी कुशशय्यामा शयन, पञ्चगव्य प्राशन, उपवास इत्यादि सीताजीका साथमा राखेर गराउँदै हुनुहुन्छ। समय बित्दै गइरहेको छ। अब भगवान श्रीरामलाई अभिषेक गर्ने दिन आयो। प्रातःकाल उठेर सबै प्रजाहरू हर्ष उल्लास गरिरहेका छन्। ओहो, आज त हाम्रा श्रीराम राजा बन्दै हुनुहुन्छ, राजकुमार साक्षात् युवराज बन्दै हुनुहुन्छ। हर्षै हर्ष छ। सबैजना आनन्दले मग्न छन्। सबैले आफ्ना घर सजाएका छन्, रङ्गवल्ली गरेका छन्, दीपावली गरेका छन्। सर्वत्र मङ्गलै मङ्गल भयो। बिहानी अब यता समय भयो, रामजीलाई सवारी गराउने समय हुन लाग्यो। सभामा यतातिर कैकेयीकी एउटी दासी थिए, मन्थरा। अत्यन्तै शरीर पनि कुब्जा थियो, टेढो कुम्लो परेकी, माइतीबाटै आएकी थियो। उमेरमा कैकेयीभन्दा अलिकति जेठी थिए। माथि यसो कैकेयी भवनका माथि गएर हेर्छे, दरबारमा धेरै प्रकारको भिडभाड छ। रङ्गीचङ्गी ध्वजा पताका सजाइएको छ। नगरवासीहरू प्रफुल्लित छन्। कसैलाई कुब्जाले नजिकै बोलाएर भने, के हो, केही उत्सव आउन आँटेको छ कि क्या हो, के को तयारी हो यो? भन्दे देवी, आज त हाम्रा राम युवराज हुँदै हुनुहुन्छ, रामजीलाई राज्याभिषेक गरिँदैछ,
यो सुन्ने बित्तिकै कुब्जा सरासर सरासर कैकेयीका नजिकै आएर भने कैकेयी अब सबै बर्बाद भयो सुन। कैकेयीले भन्नुभयो के भयो देवी, किन चिन्ता गरिरहेकी छ? मन्थराले भनी तैँले राजाको चाललाई जान्न सकी रामलाई राजा बनाउँदैछन्, रामलाई युवराज पदमा अभिषेक गर्दैछन् दशरथले। यो सुन्ने बित्तिकै कैकेयी यति हर्षित हुनुभयो, देवी यति सुन्दर समाचार तिमीले सुनायौ, म के दिउँ? यो कुशल समाचारको बराबर त मैले केही दिएर पनि हुँदैन। हर्षले विभोर भएर आफ्ना गलामा भएको त्यो हार उतार्नुभयो, कुब्जालाई दिनुभयो। ओहो, तिमीले यति सुन्दर कुशलको समाचार सुनायो अघि, मेरा राम राजा बन्दैछन् अब। हो, कति हर्षको कुरा हो। कैकेयी महारानी अत्यन्तै गदगद हुनुभएको छ। मन्थराले भनी कैकेयी, यस बेला रुनुपर्ने समयमा त भने हर्ष मानिरहेकी छस् अघि। राजाको यो कुटिलतालाई तैँले जानेकी छैनस्। अब रामलाई राजा बनाइसकेपछि रामले भरतलाई कि मारिदिनेछ कि त देशबाट निकाला गरिदिनेछ। तैँले कौशल्याको नोकरानी भएर बस्नुपर्नेछ। थाहा पाएकी छस् राजाको कुटिलता? रामले यसो गर्नेछ। रामजीका विषयमा जब अप्रिय वचन बोल्न लागि मन्थराले, कैकेयीले भन्नुभयो मेरा रामले कहिले यसो गर्दैनन्। आफ्नी आमा कौशल्याका काखमा भन्दा ज्यादा मेरा काखमा हुर्किएका छन् राम। मलाई अत्यधिक श्रद्धा गर्दछन्, मेरो पनि स्नेह अत्यधिक छ रामजीप्रति। त्यस हुनाले यस्तो अप्रिय वचन नबोल देवी, यस्तो नबोल। कुब्जाले अनेक तरहले कैकेयीको दिमाग सबै बुद्धिलाई ध्वस्त गर्दै गई। हेर्नु, नकारात्मक कुरा आज बिहान भरे दिउँसो जतिखेर त्यतिखेर सुने गरे व्यक्तिले भने जतिसुकै सज्जन व्यक्तिको पनि बुद्धि भ्रष्ट भएर जान्छ। आज कैकेयी जस्ती यस्ती ज्ञानी रानी मन्थराका अनेक कुतर्कले गर्दा बुद्धि समाप्त भयो। हो न हो, अब रामले भरतलाई देश निकाला गर्छन्, मलाई नोकरानी बनाउँछन्, अब सर्वस्व हुने भयो। यो सम्झेर कैकेयीले भन्न लागिन्, मन्थरा बता त अब मैले के गर्नुपर्छ यस बेला? कुब्जाले भनी, उस बेला युद्धका समयमा तिमीले राजालाई प्रसन्न गराएकी थियौ। राजाले 2 वरदान दिन्छु भनेर भनेका थिए। हो, त्यो वरदान माग्ने समय आयो अहिले। उस बेला मैले समयमा माग्छु भनेकी थियौ नि, यही वरदान माग्ने समय आएको छ। कैकेयीले भनिन्, मैले के वरदान? मन्थराले भनी, जब तिमी कोप भवनमा जानेछौ, मैला धैला वस्त्र लगाउनेछौ, भुइँमा लड्नेछौ, केस पनि खुलेका हुनेछन्, रिसाएर निचेष्ट भएर लडेकी हुन्छौ, त्यसबेला दशरथ आउनेछन्। दशरथले आएर अनेक प्रकारले फकाउन प्रयास गर्लान्, तर तिमीले नमान्नु, केही कुराबाट पनि नमान्नु। अन्तिममा उनले प्रतिज्ञा गर्नेछन्, शपथ गर्नेछन्, तिमीले भनेको कुरा गर्दिने मान्दिने भनेर। त्यसबेला तिमीले प्रतिज्ञा गराएर यी 2 वरदान माग्नु, विवासनं च रामस्य भरतस्याभिषेचनम्। आज यसै मुहुर्तमा, यसै समयमा रामलाई 14 वर्षका लागि वनवास र रामलाई अभिषेक गर्न राखिएको सामग्रीद्वारा भरतको राज्याभिषेक, यो माग्नु, यी 2 वरदान माग्नु। कैकेयीले स्वीकार्नुभयो। कैकेयीलाई मन्थराले भन्दै गई, यसका ब्याजमा, यसका बदलामा अरू केही ऐश्वर्यहरू दिन खोज्लान् राजाले, तर तिमीले नमान्नु है, नमान्नु। तिम्रा जीवनमा अत्यन्तै अनिष्टको सूचना भइरहेको छ नि, जाऊ। मन्थराले आज्ञा गरिसकेपछि महारानी कैकेयी गएर सुत्नु भएको छ कोप भवनमा। शरीर जीर्ण शीर्ण जस्तो बनेको छ, शरीरमा मैलो धैलो वस्त्र, कपाल खुलेका छन्, भुइँमा डङ्ग लड्नु भएको छ। कोप भवन भन्ने हुन्छ, हेर्नु, ठुला राजाका महलमा रानीहरू रिसाए, राजा रिसाउनुभयो, के भयो भने त्यो भवनमा गएर बसेका छन् भने बित्तिकै उनलाई रिस उठेको छ, रिसाएका छन् भनेर जान्नुपर्ने। यस्तो त्यो भवन थियो। गएर रानी कैकेयी भुइँमा लडेकी छन्। समय हुँदै गयो, सर्वत्र मङ्गलै मङ्गल छ। राजा दशरथले यसो विचार गर्नुभयो, ओहो, सबैले त यो समाचार सुने, तर मेरी प्यारी रानी कैकेयीले सुनेकी छन् कि छैनन् यस्तो मङ्गल समाचार? राजा भन्दैछन् अब राम, यो सुनाउन म आफै जानु पर्यो भनेर दशरथजी कैकेयी भवनतर्फ प्रस्थान गर्नुहुन्छ। भवनमा नदेखिसकेपछि सोध्नुभयो सेविकाहरूलाई, कहाँ हुनुहुन्छ महारानी? सेविकाहरूले भने, महाराज नजाने
किन रिसाउनु भएको छ? महारानी त गएर कोप भवनमा सुत्नु भएको छ। राजा अत्यन्तै डराउँदै डराउँदै पुग्नुभयो कोप भवनमा। महारानी कैकेयी भैँमा डङ्ग लडेकी। सम्झाउँदै भन्नु, देवी के भयो तिमीलाई? किन चिन्ता गरिरहेको छु? किन रोइरहेको छु? यस्तो मङ्गलको समय छ अहिले कि हाम्रा प्राणधन आँखाका नानी राम राजा बन्दैछन्। आज उनको अभिषेकको तयारी भइरहेको छ। यो मङ्गलका समयमा त प्रसन्न रहनुपर्छ नि। तिम्रो यो मरिनताल त्यति सुहाउँदो भइरहेको छैन। देवी छोडिदेऊ यो कोप। के भयो तिमीलाई? के कारणले दुखी भएकी छौ? तिम्रा शरीरमा स्वास्थ्य ठिक छैन भने मेरा अयोध्यामा कुशल कुशल वैद्यहरू छन्, चिकित्सकहरू छन्, उनीहरूले तिम्रो उपचार गर्नेछन्। अथवा कसैले केही अपमान गरेको छ भने बताऊ, म त्यसलाई तुरुन्तै दण्ड दिनेछु। अथवा कुनै प्रकारको पीडाले तिमीलाई सताएको छ भने पनि बताऊ, म के गर्न सक्छु? तिम्रा निमित्त म सबै चिज दिन तयार छु। बताऊ त बताऊ, किन बोलेकी छैनौ? बोल न केही न केही। केही महारानी एक शब्द बोलिरहनु भएको छैन। दशरथजीले हात जोड्दै भन्नु, देवी केही त बोल, के अपराध भयो मबाट? म जे पनि गर्न तयार छु तिम्रा निमित्त। जब बार बार प्रतिज्ञा गर्नुभयो दशरथजीले, प्रतिज्ञा गर्दै गर्दै भन्नुभयो, मेरा प्राणधन रामको शपथ खाएर भन्छु, तिमी जे चाहन्छौ त्यो गर्न तयार छु। यो सुन्ने बित्तिकै कैकेयी झुरुक्क उठ्छिन्। हो यस्तो विकराल स्वरूपमा छिन्। उठेर सारा देवताहरूलाई सम्बोधन गर्दै कैकेयीले भने, हे इन्द्र, हे वरुण, हे कुबेर, हे ग्रह नक्षत्र तारा, सबै देवता हो, सावधान हो, सावधान हो। सबै देवताहरू स्तब्ध भइरहेका छन्। के भन्न लागि नि कैकेयीले आज? राजा दशरथ पनि चकित हुनुभयो, के भयो आज यिनलाई? सबै देवताहरूलाई सम्बोधन गर्दै भनिन्, आज रघुकुल नन्दन, रघुकुलका वंशज राजा दशरथ जस्ता सत्यवादीले प्रतिज्ञा गर्नुभएको छ, मैले जे माग्छु त्यो दिन्छु भनेर। सावधान। राजा थरथर काँपिरहनु भएको छ। के भन्न आँटिन् यिनले? राजातर्फ यसो हेरेर भन्छन्, महाराज तपाईँले प्रतिज्ञा गर्नुभएको छ उस समयमा जति बेला मैले युद्धमा तपाईँलाई सहायता गरेँ, 2 वरदान दिने भनेर। मैले समय आएपछि वरदान माग्छु भनेकी थिएँ, आज त्यो समय आयो। दशरथजीले भन्नुभयो, माग देवी, के चाहन्छौ? कैकेयीले भनिन्, विवासनं च रामस्य भरतस्याभिषेचनम्। आज यसै समयमा, यही मुहुर्तमा राजोचित सबै गहनाहरू वस्त्रहरू उतारेर बलकल धारण गरेर तत्काल 14 वर्षका लागि रामलाई वनवास पठाइदिनुहोस्। यो एउटा वरदान हो। यो सुन्ने बित्तिकै महाराज दशरथ मूर्छा परेर, तिमी के भनिरहेकी छौ तिमी? कैकेयीले अगाडि थप्दै गइन्, भरतस्याभिषेचनम्, यही यज्ञ सामग्रीद्वारा, अभिषेकका सामग्रीद्वारा मेरा पुत्रको राज्याभिषेक हुनुपर्दछ। अयोध्याको युवराज पदमा मेरा भरतलाई अभिषेक गर्नुहोस्। यी 2 वरदान मैले मागिरहेको छु। राजा दशरथ अत्यन्तै चिन्तित हुनुभयो। रुनुहुन्छ, हात जोडेर भन्नुहुन्छ, कैकेयी अरू सबै चिज माग, परन्तु यस्तो कठोर वरदान तिमी नमाग। रामले के बिगार दिएका छन् र तिम्रो? आखिर तिम्रै काखमा राम हुर्किएका छन्। आफ्नै जन्म दिने आमालाई भन्दा ज्यादा श्रद्धा तिमीलाई गर्दछन्, सेवा ज्यादा गरेका छन् तिम्रो। आज यस्ता रामप्रति अनिष्ट बोल्नका लागि तिमीलाई सङ्कोच भएन देवी? कस्तो अपराध बोलिरहेकी छौ? सबै माग, तर यो वरदान नमाग देवी। म अरू सबै चिज दिन तयार छु तिम्रा लागि, परन्तु मेरा रामलाई वनवास, यो त हुन सक्दैन, हुन सक्दैन। अरू केही माग। कैकेयी महारानी टसमस हुनुभएको छैन। दशरथजीले धेरै सम्झाउनु भयो तर पनि मानेकी छैनन्। अन्तिममा क्रुद्ध हुनुभयो दशरथ। भन्नुभयो, हे चण्डी, हे उग्र, हे पापिनी, रामका प्रति यति अन्याय चिताउने त तँलाई धिक्कार छ, धिक्कार छ, धिक्कार छ। जुन राम सबैका लागि मङ्गल हुन्, सबैको कल्याण गर्ने हुन्, सबैलाई आनन्द दिने त्यस्ता रामको अन्याय चिताउने, उनको अमङ्गल चिताउने तँलाई धिक्कार छ भनेर कैकेयीलाई धिक्कार गर्दै गर्दै मूर्छा पर्नुभयो महाराज दशरथ। समय भयो अब भगवान श्रीरामको अभिषेकका निमित्त, भगवानलाई लिनका निमित्त सुमन्त्रजी जानुभयो राम भवनमा। यतातिर सीताजी भगवान रङ्गनाथको सेवा गरिरहनु भएको छ।
सपत्न्या विशालाक्षा नारायणमुपागमत वाल्मीकि महर्षिले बताउनुहुन्छ वाल्मीकि रामायणमा कि इक्ष्वाकु वंशमा स्वयं ब्रह्माजीले जसको आराधना गर्नुभएको थियो भगवान् श्री रङ्गनाथ शेषशाही, जो हामी पृष्ठभागमा दर्शन गरिरहेका छौँ, त्यस्ता रङ्गनाथ भगवान् ब्रह्मलोकबाट महाराज इक्ष्वाकुले लिएर आउनुभएको थियो अयोध्यामा। आफ्ना कुलदेव अवतार मानेर इक्ष्वाकुले सेवा गर्नुभयो। त्यही वंशमा सेवा गर्दै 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 रङ्गनाथ भगवान् अहिले पनि भगवान् श्रीरामका समयमा पनि सेवा लिइरहनु भएको छ अर्चा विग्रहका रूपले। त्यस्ता रङ्गनाथ भगवान्का सन्निधिमा गएर अनेक प्रकारका भोगहरू तयार गरेर भगवान्को मङ्गलानुशासन गरिरहनु भएको छ। सीताजी, मेरा प्रभुको कल्याण होस्, मेरा पतिदेवको कल्याण होस्, मेरा रामजीको कल्याण होस्, मङ्गलानुशासन चलिरहेको छ। यतातिर रामजीलाई सुमन्त्रजी लिन जानुभयो। सुमन्त्रजी आउनुभएको थाहा पाएपछि रामजी आउनुभयो। अब द्वारबाट बाहिर निस्कन लाग्दै हुन्थ्यो। थालीमा आरती सजाउनु भएको छ। सीताजीले भगवान् श्रीरामका अघिल्तिर मङ्गलानुशासन गर्दै गर्दै अगाडि जाँदै हुनुहुन्छ। मेरा प्रभुको पद पदमा कल्याण होस्, मङ्गल होस्, पल पलमा कल्याण होस्, आरती गर्दै हुनुहुन्छ। हाद्वारम अनुबब्राज मङ्गलानि अभ्युदध्युषी, मेरा प्रभुको मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस् भन्दै भन्दै आरती गर्दै गर्दै सीताजीले बिदाई गर्नुभयो। आज उता त्यो दशा भएको चाहिँ कसैलाई थाहा छैन। हेर्नु, भगवान् श्रीराम रथमा बसेर सभा भवनतर्फ यसो जाँदै हुनुहुन्थ्यो। सबै नगरवासीहरू सारा हर्षले झुम्न लाग्दछन्, जय जयकार गर्न लागे। सबैलाई आनन्दित तुल्याउँदै रामजी जाँदै हुनुहुन्छ। सभामा जानुभयो, गएर यसो हेर्नुहुन्छ। हेर्दाखेरि पिताजीलाई देख्नुहुन्न। पिताजीलाई नदेखेपछि मनमा अलिकति शङ्का भयो, कहाँ जानुभयो मेरा पिता? यस्तो मङ्गलका समयमा आज सबै सामग्री तयारी छन्, परन्तु पिता हुनुहुन्न। हरे मुरारे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण